रविन्द्र अध्यायकारी हामी विद्यार्थी जीवन कालदेखि हामी नेपालको प्रजातान्त्रिक आन्दोलनमा सँगै काम पनि गर्यौँ, सँगै पनि हिँड्यौँ। एक तरिकाले उहाँ अत्यन्त इमान्दार, सरल र अत्यन्त मृदुभाषी उहाँ हुनुहुन्थ्यो र उहाँले आफूलाई दिएको जिम्मेवारी पुरा गर्नका निम्ति अत्यन्त लगनशील र इमान्दार हुनुहुन्थ्यो। त्यति मात्र होइन कि हामीले संविधान निर्माणको क्रममा संविधान बनाउनका निम्ति हामी विभिन्न हाम्रो मत फरकता भए पनि राष्ट्र निर्माणका निम्ति संविधान निर्माणका निम्ति हाम्रो विचार, हाम्रो चिन्तन र हाम्रो मन एउटै थियो। त्यसरी नै हामीले धेरै वर्ष, म फरक पार्टीको भए उहाँहरू फरक पार्टीको हुँदा पनि हामीले सँगै बसेर एउटै मिटिङबाट हामीले राष्ट्रलाई निकास दिनका निम्ति हामी सँगै बस्यौँ र अहिलेको तडक भडकको जमानामा हरेक कुराहरूमा तडक भडक र एकले अर्कालाई नमात्ने पदमा जाने बित्तिकै मात्ने जमानामा उहाँले आफूभन्दा ठुलोलाई सधैँ दाई भनेर, भाइ भनेर सम्बोधन गर्ने, कुनै पनि रियाक्सनमा नआउने, मुसुक्क हाँस्ने र आफूले दिएको जिम्मेवारी पुरा गर्न लाग्ने चाहिने गुण भएको हुनुहुन्थ्यो। पर्यटन मन्त्रीको हिसाबले यसले कसरी लिनुभएको? पर्यटन मन्त्री हुँदा उहाँले काम गर्दाखेरि विभिन्न औँलाहरू उहाँसित ठडिए, तथापि उस उहाँलाई दिएका कामहरूमा उहाँले विभिन्न देशका विभिन्न ठाउँमा भएका एयरपोर्टहरूलाई सञ्चालित गर्न, बन्न थालेका कामहरूलाई काम गराउन, आफै विभिन्न ठाउँमा जाने काम गराउने, छिटोभन्दा छिटो गराउने र मेरो देशमा हवाई सेवालाई हामीले विकास गऱ्यौँ भने धेरै पर्यटकहरू आउँछन् भन्ने कुरामा लागिरहने र मेरो देश कस्तो हुनपर्छ भन्ने दृष्टिकोण बोकेको र आफूले चाहिँ नि पाएको पदलाई, पर्यटन मन्त्री हुँदा पनि वा विकास समितिको अध्यक्ष हुँदा पनि आफूले पाएको पदलाई परिपूर्ण रूपले सदुपयोग गरेको धेरै मानिसहरूमध्ये कमै मानिसहरूमध्ये होला, त्यसमध्ये रविन्द्र एउटा हो। पर्यटन मन्त्री हुँदा उहाँले सम्झिन लायक कामहरू? उहाँले अब नेपालमा भर्खरै एक वर्ष भएको थियो उहाँले आएको, अनुभव पनि सिक्नपर्ने अवस्था पनि हो। उहाँले उहाँको प्राथमिकता मैले सबै एयरपोर्टहरू जो चलिरहेका छैनन् वा नयाँ बन्दैछन् यसलाई मैले समयमा पुरा गर्नुपर्छ र बनाउनुपर्छ, यसको आधारमा पनि यो नेपालमा पर्यटकहरू आउँछन् भन्ने कुरामा उहाँले राम्ररी दक्ष चित्त भएर काम गर्नुभएको थियो। यो अत्यन्तै हामी सबैले सम्झनी लायकको कुरा हो।